varu parandinai parithula shaya antim ghari abhavai vajula maya eshaya pirati laide maya eshaya pirati laide maya eshaya pirati laide maya. दर्शकबिन नमस्कार तपाईले हेर्दै हुनुहुन्छ सनीमाया टिभी। पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय गायक टङ्क तिमी सेना र गायिका अनिता चलाउनेले भोकल गर्नुभएको पछिल्लो समय साथै टङ्क तिमी सेना विक्रम चौहान र चर्चित लोकप्रिय मोर्लीका सरिता प्रजापतिले अभिनय गर्नुभएको पछिल्लो समयको यस यहाँ बोलको गीत अब बजारमा छिट्टिया ल्याउने भएका छन् टङ्क तिमी सेनाले। कहिले कति बजे कुन युट्युब च्यानलदेखि तपाईँहरूमा सार्वजनिक गरिने भएको छ त आज हामी त म्युजिक रोगाबारे केही चर्चा बुझ्छ र जानकारी गर्नेछौँ र पछिल्लो समय साथै म्युजिक भिडियोमा अन्य कलाकारहरू को को हुनुहुन्छ सबै त्यो पनि जानकारी र चर्चा परिचर्चा तपाईँलाई हामीले दिन गइरहेका छौँ र साथै पछिल्लो समय ब्याक टु ब्याक आउने गीत सङ्गीतका बारे पनि रिपोर्टिङ लिएर आउनेछौँ। रेलान्त समय साथ दिनु यदि च्यानलमा नै हुनुहुन्छ हाम्रो च्यानल सानीमाटीलाई सब्सक्राइब गरी बेला नबिर्सिन ताकि हामीले प्राप्त गरेका त्यस खालका नयाँ नयाँ म्युजिक भिडियोहरू सबैभन्दा पहिला तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुनेछन्। सबैभन्दा पहिला तपाईँलाई चर्चित गायिका अनिता चलाउने र गायक टङ्क तिमीले सेना कस्तो लाग्छन् कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र पछिल्लो समयको उक्त म्युजिक भिडियो यस यहाँ बोलको गीतका बारे चाहिँ गरौँ चर्चा हुन्छ चक्र बमको नयाँ गीत छमछमकली र छमकली छमछम र टङ्क तिमीले सेनाको यस यहाँ गीतसँगै रेकर्डिङ गरिएको अनिता चलाउनेको फिमेल भर्जनमा उक्त मेल भर्जन फिमेल भर्जन अनिता चलाउनेको स्वरमा रहेका दुईवटा गीतसँग रेकर्डिङ गरिएको कार्य पनि एउटै साथ देख्न पाउनेछौँ र पछिल्लो समय टङ्क तिमीले सेना र गायिका एलिना गायिका अनिता चलाउनेले एकसाथ भोकल गरेको गीत यस यहाँ बोलको गीत चाहिँ अब बजारमा छिट्टै नै आउने भएको छ। उक्त गीतमा छायाङ्कन पछिल्लो समय गरेका छन् उक्त म्युजिक भिडियोमा पवन सुस्लिङले छायाङ्कन गर्नुभएका छन्। म्युजिक भिडियोको स्टोरी डाइरेक्सन कन्सेप्ट भने चर्चित डाइरेक्टर तथा कोरियोग्राफर विक्रम चौहानले डाइरेक्सन गर्नुभएका छन्। म्युजिक भिडियोमा मुख्य भूमिकाको रूपमा देखिने भएका छन् चर्चित लोकप्रिय मोडेल विक्रम चौहान र चर्चित लोकप्रिय मोडेल तथा गायक सर्जक टङ्क तिमी सेना र मोडलीका सरिता प्रजापतिलाई देख्न पाउने भएका छन्। यी दुई जोडीले एकैसाथ अभिनय गर्नुभएको यी दुई जोडी एकसाथ देखिने भएका छन्। पछिल्लो समय यी दुई जोडीले एकैसाथ सहकार्य गर्नुभएको म्युजिक भिडियो यस यहाँ बोलको गीत हो। यस यहाँ गीत अब बजारमा सर्वत्र सार्वजनिक गर्ने भएका छन्। छिट्टै आउनेछ छिट्टै बजारमा ल्याउनेछन् तपाईँहरूमा म्युजिक भिडियोलाई ल्यायो भने हेर्न र माया र सासर गर्न भने नछुटाइदिनुहोला र पछिल्लो समयका उक्त चर्चित कलाकार र चिरपरिचित कलाकारहरूले अभिनय गर्नुका कारण उक्त म्युजिक भिडियोको निकै नै चर्चा परिचर्चा भइराखेको छ। उक्त म्युजिक भिडियोमा पछिल्लो समयका मेरी चम्पाका गीतका गायक टङ्क तिमी सेना हुन् जाजरकोट महोत्सवमा भाइरल भएकी सुषमा मगरको सँग अभिनय सहकार्य गरेको थियो चम्पा मेरी चम्पा र मुगुरा र तालैमा यी दुई उनका फेभरेट म्युजिक भिडियो हुन् र उनका म्युजिक भिडियो पपुलर मोस्ट पपुलरमा नेपाली साङ्गीतिक यात्रा बजारमा निकै नै सर्वत्र रुचाएका गीत हुन् मेरी चम्पा र मुगुरा र तालैमा परेमाया जालैमा छुच्ची मायालुको भाग दुई हेर्दा लाग्छ भयालुको मुगुरा र तालैमा ल्याएको थियो मेरी चम्पा पनि निकै नै रुचाएको गीत थियो टङ्क तिमी सेना। दर्शकबिन नमस्कार तपाईँ अहिले हेर्दै हुनुहुन्छ सनीमाया टिभी। पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय गायक शम्भुजित बासकोटा र चर्चित लोकप्रिय गायिका पलमा सर शेर्पाले गाउनुभएको र साथै पछिल्लो समय छिरिङ शेर्पा र पल शाहले एकैसाथ अभिनय गर्नुभएको पछिल्लो समयको बेलकुले नानी प्रेस म्युजिक भिडियो नास्त्यौ मै च्याङबोलको म्युजिक भिडियो को फर्स्ट पोस्टर सामाजिक सञ्जालमा आउट गरिएको छ। यो म्युजिक भिडियो कहिले कति बजे कुन युट्युब च्यानलदेखि तपाईँहरूमा सार्वजनिक गरिने भएको छ त
साथी पछिल्लो समय उक्त म्युजिक रूममा अन्य कलाकारहरू को को हुनुहुन्छ सबै जानकारी दिनेछौँ। भिडियोलाई अन्तसम्म हेरी साथ दिनुलाई, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सिनेमेटिकलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिकहरू सबैभन्दा पहिला तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुने छन्। सबैभन्दा पहिला तपाईँलाई चर्चित लोकप्रिय सुपरस्टार अभिनेता नायक पल शाहार र चर्चित लोकप्रिय मोडलिका छिरिङ शेर्पाको जोडी कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। पछिल्लो समय उक्त जोडीहरूले अभिनय गर्नुभएको पछिल्लो समयको उक्त गीत हो नास्त्यो मैच्याङ पोलको म्युजिक भिडियो। उक्त म्युजिक भिडियो तामाङ शैली तामाङ सेलोमा परिवर्तन र परिवेश भएको उक्त गीत हो र म्युजिक भिडियो बजारमा अब छिट्टै आउने भएको छ। म्युजिक भिडियोलाई सार्वजनिक गरिसकेपछि हेर्न र माया शास्त्र गर्न भने नछुटाउनु होला। ताकि म्युजिक भिडियोमा भोकल भने सम्भुजित बासकोटा र पलमा शेर्पाले भोकल गरेकी छन् र म्युजिक भिडियोमा नास्त्यो मैच्याङ बोलको गीतमा अभिनेता सुपरस्टार नायक पल शाह र चर्चित लोकप्रिय मोडलिका छिरिङ शेर्पाको जोडीलाई देख्न पाउने भएका छन्। यो पछिल्लो समयको उक्त गीत तामाङ सेलो र शेर्पाको वेशभूषामा परिवर्तन भएको उक्त गीत जस्तै मानिन्छ र पछिल्लो समयका वरिष्ठ गायक एकदमै वरिष्ठ सङ्गीतकार तथा गायक शम्भुजित बासकोटाको शब्द सङ्गीतमा तयार पारिएको लिरिक्स म्युजिक शम्भुजित बासकोटाले गराउनुभएका छन्। म्युजिक भिडियोको वरिष्ठ कलाकार निकै नै उदाउँदो पछिल्लो समयका पछिल्लो पुस्ताका गायक भनेर चिनिएका शम्भुजित बासकोटा र पलमा शेर्पाको भोकल सजी र समधुर स्वरबाट बनिएको नाच्देऊ न मैच्याङ बोलको नाच्देऊ मैच्याङ बोलको गीत परिवर्तन भएको छ। सामाजिक सञ्जालमा उक्त गीतमा अभिनय गरेका छन् सुपरस्टार अभिनेता नायक पल शाह र चर्चित लोकप्रिय मोडलिका छिरिङ शेर्पाको जोडीले। पछिल्लो समय पल शाहले निकै नै तीव्रता रूपमा म्युजिक भिडियोमा अभिनय गर्न पाइराख्नुभएका छन्। पछिल्लो समय निकै नै चर्चित गीतहरूमा अभिनय गरेका छन्। उनका गीतहरू लाखौँ मिलियनमा भाइरल छन्, लाखौँ करोडौँ मिलियनमा। निकै नै उनका गीतहरूले बजारमा पनि राम्रो रेस्पोन्स पाउनुभएका छन्। पछिल्लो समय अभिनेता पल शाहले चार पाँच गीतमा अभिनय गरिसकेका छन्। जेल कारागारबाट निस्किसकेपछि उनले ब्याक टु ब्याक आफ्नो निरन्तर अहिले सामाजिक सञ्जालमा कलाकारितामा एकदमै धेरै निरन्तरतापूर्वक आफूले ध्यान दिएर म्युजिक भिडियोमा निकै